सो 2078 सालदेखि नयाँ किसिमको जिपिएस सिस्टम लागू गरिएको छ जसलाई लेटर ग्रेडिङ सिस्टमको नामले चिनिन्छ। पहिलाको ग्रेडिङ सिस्टममा पास अथवा फेलको कुनै पनि मतलब थिएन, बट नयाँ लेटर ग्रेडिङ सिस्टममा यहाँ स्टुडेन्टहरूलाई पास वा फेलको सिस्टम पनि दिएको छ। पहिलेको भन्दा अलिकति मात्र फरक किसिमको छ, बाँकी जस्ताको तस्तै छ। यहाँ लेटर ग्रेडिङ सिस्टममा कस्तो चेन्ज गरिएको छ जान्नलाई भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नुहोला, बिकज म तपाईँहरूको लागि यस्तै भिडियो सधैँ ल्याइराख्छु। सो सबैभन्दा पहिला त यहाँ त्यही एउटा नोटिस हेरौँ, जुन कि एनइबीद्वारा राष्ट्रिय परीक्षा बोर्डद्वारा यहाँ निकालिएको लेटर ग्रेडिङ सिस्टम तथा पाठ्य घन्टा सम्बन्धी यहाँ सूचना निकालिएको छ। यो सूचना चाहिँ पहिला हेरौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट मिति 78/9/7 गतेको स्वीकृत भएको लेटर ग्रेडिङ निर्देशिका 78 एवं उक्त निर्देशिका बमोजिम पाठ्यक्रम विकास केन्द्र सानोटी भक्तपुरको निर्माण गरेको कक्षा 11 र 12 अध्यापन हुने विषयहरूको पाठ्य घन्टा क्रेडिट आवर र कक्षा 11 नमुना लामदाङ पत्र यसै साथ सङ्कलन गरिएको हुँदा सोही बमोजिम गर्न गराउनुहुन्न सम्बन्ध सरकारवालाको लागि जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर एनइबीद्वारा लेटर ग्रेडिङ सम्बन्धी यो चाहिँ नोटिस निकालिएको थियो। र अबको यहाँ लेटर ग्रेडिङ सिस्टम भनेको जिपिएस सिस्टम यहाँ अर्कै किसिमको दिएको छ। सो यहाँ हेर्नुहोला, लेटर ग्रेडिङ निर्देशिका 2078 भएको ग्रेड निर्धारण सम्बन्धी व्यवस्था सुरुमा प्रश्न नम्बर 1 छ, 90 र 100 भन्दा माथि जिपिए 4 र जसलाई ए प्लस भनिन्छ अथवा आउटस्ट्यान्डिङ, र त्यसै गरी 80 र 100 भन्दा माथि बट 90 भन्दा कम 80 र 100 भन्दा माथि तर 90 भन्दा कम 3.6 जिपिए ए, 70 र 100 भन्दा माथि 80 भन्दा कम 3.2 जिपिए बी प्लस, त्यसै गरी 60 र 100 भन्दा माथि 70 भन्दा कम 60 र 100 भन्दा माथि तर 70 भन्दा कम 2.8 जिपिए जसलाई बी ग्रेड भनिन्छ गुड, एन्ड त्यसै गरी 50 र 100 भन्दा माथि 60 भन्दा कम 2.4 जिपिए सी प्लस। सो यहाँसम्म 40 र 100 भन्दा माथि तर 50 भन्दा कम 2 जिपिए त्यसलाई सी ग्रेड भनिन्छ। सो यहाँसम्म त जस्ताको तस्ती छ, जस्तै कि पहिलाकै जस्तै 10 डिफ्रेन्समा थियो, तर यसभन्दा तल चेन्जेस गरिएको छ। यदि तपाईँ पहिलाको ग्रेडिङ सिस्टम हेर्नुभएको थियो होला, एउटा चाहिँ यहाँ डी प्लस पनि थियो पहिलाको ग्रेडिङ सिस्टममा, तर त्यो डी प्लसलाई अबको ग्रेडिङ सिस्टममा हटाइदिएको छ र जसलाई डी मात्र अब सीमितमा राखिएको छ, डी प्लसलाई हटाइदिएको छ। सो यहाँ हेर्नुहोला, 35 र 100 भन्दा माथि 40 भन्दा कम अर्थात् 5 डिफ्रेन्स मात्र छ यसमा, 35 र 100 भन्दा माथि 48 भन्दा कम डी ग्रेड जसलाई अब चाहिँ डी प्लस ग्रेडलाई हटाइदिएको छ र सी पछि एकैचोटि डीमा आउँछ, र यहाँ 35 र 40 डिफ्रेन्सको बिचमा डी दिएको छ जसलाई 1.6 यहाँ जिपिए, र यहाँ अन्तिम नम्बरमा छ 8 35 भन्दा कम आयो भने एनजी, एनजी भनेको नो ग्रेड, अथवा तपाईँहरूको जसको 35 मार्कभन्दा कम आउँछ जसलाई एनजी अर्थात् मार्कसिट समेत माथिबाट आउँदिन, सो यसलाई नो ग्रेडमा राखिएको छ। 35 मार्कभन्दा कम आयो भने नो ग्रेड सिस्टममा चाहिँ राखिएको छ। यो चाहिँ 2078 सालदेखि लागू हुने गरी यहाँ बनाइएको चाहिँ ग्रेड निर्धारण सम्बन्धी व्यवस्था गरिएको छ, जुन कि 2078 सालमा नयाँ लागू गरिएको छ, र यो यसको तपाईँहरू स्क्रिनसट गरेर नि राख्न सक्नुहुनेछ। सो हरेक स्टुडेन्टलाई यो चाहिँ काम लाग्नेछ, स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। र त्यसै गरी अब चाहिँ यहाँ जिपिए तथा फाइनल ग्रेड निकाल्ने सूत्र, जिपिए तथा फाइनल ग्रेड निकाल्ने सूत्र यहाँ छ, सिग्मा क्रेडिट आवर इन्टु क्रेडिट पोइन्ट बाई टोटल क्रेडिट आवर अफ द ग्रेड, यो चाहिँ जिपिए निकाल्ने सूत्र र फाइनल ग्रेड निकाल्ने सूत्र यहाँ छ, यो पनि स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। र त्यसै गरी अब चाहिँ ग्रेड सिट, अबको ग्रेड सिट जुन कि क्लास 11 हुन्छ चाहिँ अलिक चेन्जेस गरिएको छ, पहिलाको क्लास 11 ग्रेड सिट र अहिलेको क्लास 11 आउने ग्रेड सिट चाहिँ अलिक फरक किसिमको हुन्छ। जस्तै कि यहाँ हेर्नुहोला, ग्रेड सिट क्लास 11 ग्रेड सिट अब तपाईँको यस ढाँचाको हुनेछ, यहाँ हेर्नुहोला यो ढाँचाको अबको ग्रेड सिट हुनेछ, यसलाई आफैले पनि पढ्न सक्नुहुनेछ, यो किसिमको चाहिँ ग्रेड सिट अबको हुनेछ। र यो भिडियोमा हामी लेटर ग्रेडिङ सिस्टमको बारेमा जानेको छौँ। सो यो भिडियोमा हामी यति नै गरौँ। सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो।